नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनदेखि एमसीसीका मुद्दामा गठबन्धनभित्र मतभेद चुलियो। एमसीसी पास नगरे गठबन्धन टुट्ने देउबाको चेतावनीपछि अन्य दल तनावमा। जेठमै निर्वाचन हुनेमा एमालेको शंका। कोरोना संक्रमणका कारण थप 32 जनाको मृत्यु। परीक्षणको मात्रा घटेपछि कोरोना संक्रमण दर पनि घट्दै। तेस्रो लहर नसकिँदै नियोकोभी भेरिएन्टको चर्चा बढी सङ्क्रामक रहेको विज्ञको दावी। राजस्व छलेर नेपालमा मदिरा आयात गर्ने 4 जनालाई प्रहरीले पक्रियो। विभिन्न महँगो ब्रान्डका 296 कार्टुन मदिरा बरामद। राजस्व विभागले अनुसन्धान गर्ने। सरकारले स्थानीय तहको निर्वाचन जेठमै गर्ने तयारी गरेसँगै शेयर बजारमा उत्साह। 105 अङ्कले बढेर नेप्सेका सबै परिसूचकमा हरियाली। 6 अर्ब बढीको कारोबार। र संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धलाई बेवास्ता गर्दै उत्तर कोरियाद्वारा पछिल्लो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण। अमेरिका जापानले गरे चर्को आलोचना। अब समाचार विस्तारमा। चुनावी तालमेलको लक्ष्य बोकेर गठबन्धन गरेका 5 दलबीच मत बाजिँदा बारम्बार खटपट चलिरहेकै छ। स्थानीय तहको निर्वाचनदेखि एमसीसीका मुद्दामा फरक मत आएका छन्। यतिबेलै गठबन्धनको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धन टुट्ने चेतावनी दिएपछि अन्य दल दबावमा परेका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनका विषयमा निर्णय गर्न शनिबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा एमसीसीको विषयले प्रवेश पाएपछि केही बेर नेताहरूबीच चर्काचर्की नै भयो। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकाले फेब्रुअरी 1मै एमसीसी बारे निर्णय गर्नुपर्ने ताकेता गरेको भन्दै संसदको चालु अधिवेशनमै प्रस्ताव पेश गर्ने अडान लिए। तत्कालै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू देउबाको विपक्षमा उभिए। देउबाले एमसीसी अनुमोदनका लागि आइतबारको संसदमा प्रस्ताव पेश गर्छु, भोट हाल्न मन भए हाल्नुस्, नत्र गठबन्धन टुट्छ भनेपछि एमसीसीको विपक्षमा उभिएका नेताहरूले समेत भनिदिए एमाले अध्यक्ष केपी ओलीसँग मिलेर पास गर्ने भए गर्नुस्, जालझेल गरेर गठबन्धन टिकाउनु छैन। यही आशयको चर्काचर्की परेको नेताहरू बताउँछन्। देउबाको प्रस्ताव पेश गर्ने तयारी र प्रचण्ड माधवको रोक्ने अडानकै बीच आइतबार 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठक सभामुखले रहस्यमय ढङ्गबाट माघ 26 पर धकेलिदिएका छन्। कारण कोभिडको भनिए पनि गठबन्धनकै खटपटले काम गरेको बुझ्न कठिन छैन। उसो त स्थानीय तहको निर्वाचन गर्ने विषयमा गठबन्धनले शनिबार साँझ जेठ मसान्तभित्र चुनाव गर्ने निर्णय गरेको छ। देउबाकै दबावमा चुनाव गर्ने मोटामोटी सहमति भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूको अनेक्षा कायमै रहेको देखिन्छ। अहिले डराउने त कोही कतिखेर कसैलाई अलि चाँडो भइदियो हुन्थ्यो होला, कसैलाई ढिलो भइदियो हुन्थ्यो होला भन्ने चाहना आफ्नो एउटै पार्टीभित्र नै कसैलाई लाग्यो होला चाँडै भयो हुन्थ्यो, कसैलाई ढिलो भयो हुन्थ्यो भन्ने लाग्यो होला, कसैलाई गठबन्धन भएर चुनाव भए राम्रो होला भन्ने लाग्यो होला, कसैलाई होइन अलग अलग जाँदा राम्रो हुन्छ भन्ने लाग्यो होला। त्यो त पार्टीभित्र नै हुन्छ, बाहिर नै हुने कुरो पनि त। तर निर्वाचन त गराउनै पर्छ आखिर। स्थानीय चुनावलाई 6 महिना पर धकेल्दै तीनै तहको निर्वाचन एकैपटक गर्न माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ऐन संशोधनको प्रस्ताव गरेका थिए। तर चौतर्फी दबाव परेपछि प्रधानमन्त्री देउबाले तत्कालै चुनाव गर्ने प्रस्ताव गरे। बाध्यतावश गठबन्धनमा सहमति जुटेको छ। अब ऐन संशोधन भए पनि जेठ मसान्तभित्र चुनाव गर्नुपर्नेछ। माधव नेपालले जसोतसो आफू सामना गर्न तयार रहेको जवाब दिएका छन्। तर प्रचण्डको मौनताले आन्तरिक रूपमा केही पाकिरहेको सङ्केत गरेको छ। यस्तै अवस्थामा बिना संशोधन राष्ट्रिय सहमति नभनिकन एमसीसी पास गर्ने अवस्था भयो भने माओवादी पार्टी यो गठबन्धनमा बस्दैन, सरकारबाट बाहिर निस्किन्छ। काङ्ग्रेससँग तालमेल नभए चुनाव जित्नै कठिन हुने प्रचण्ड माधवको प्रक्षेपणका अघि सबै निर्वाचनमा गठबन्धन कायम रहने आश्वस्त पार्दै देउबाले स्थानीय तहको निर्वाचनबारे सहमति जुटाएका हुन्। तर यसलाई सार्थकतामा पुर्याउनका लागि काङ्ग्रेसभित्रै एकमत छैन। देउबाकै पार्टीभित्रका अधिकांश नेताहरूले स्थानीय तहमा गठबन्धन स्वीकार्ने पक्षमा छैनन्।
कार्यकर्ता पनि माओवादी लगायतका दललाई भोट हाल्न तयार देखिँदैनन्। शेखर कोइराला पक्ष त सार्वजनिक मञ्चमै घोषणा गरेर चुनावी तालमेल नहुने स्पष्ट अडान राख्दै आएको छ। कतिपय नेताहरू त प्रचण्ड माधवलाई बोकेर कङ्ग्रेसको काँध गन्हाउन थालेको बताउन थालेका छन्। समाजवादी पार्टी र माओवादीलाई के लागेको छ भने सरकार छोड्यौँ भने हामी कमजोर हुन्छौँ कि भनेको छ। अब चुनावसम्म चाहिँ जान सकिन्छ। सबै चुनावमा उहाँहरूलाई सिट दिएर काङ्ग्रेस बस्दै चुप लाएर, त्यही भएर यही डरले गर्दाखेरि तिनी तहको एकैचोटि गरौँ भनेर दुई दल लाग्यो। उहाँहरूलाई त फिल छ। किन भन्नुहुन्छ भने स्थानीय तहको चुनाव सिङ्गल लड्ने हो भने एकीकृत समाजवादी र माओवादीको हालत अलिक कमजोरै हुन्छ। तपाईँहरू पनि साथ दिनुहुँदैन स्थानीय तहसम्म? होइन, मेरो उम्मेदवार हुँदाहुँदै म माओवादीलाई भोट हाल भन्छु त। प्रदेश र सङ्घमा दिनुहुन्छ? होइन, प्रदेश र सङ्घमा पनि प्रचण्डजी अब आउन, प्रचण्डजी माधव नेपाल जस्तो सिनियर नेताको बारेमा छलफल गर्न सकिन्छ। सबै आउरे पाउरेलाई त सम्भव होला। यसो हेर्दा गठबन्धनबाट देउबा भन्दा प्रचण्ड माधवलाई बढी नै फाइदा छ। एमाले हराउनुलाई उद्देश्य बनाएका उनीहरू गठबन्धनको बलमा मात्रै चुनाव जित्न सक्ने आँकिरहेका छन्। तर देउबा भने प्रचण्ड माधवको बाध्यतालाई हतियार बनाएर स्थानीय तहको निर्वाचनदेखि एमसिसीसम्म पास गर्ने योजनाबद्ध लाइनमा छन्। यद्यपि उनको योजना सफल हुन आन्तरिक रूपमा खेलिरहेको प्रचण्डको कदमले अर्थ दिनेछ। गठबन्धनको खटपट देखेर प्रमुख प्रतिपक्ष भने हर्षित अवस्थामा देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। ऐन नै संशोधन गरेर स्थानीय तहको चुनाव सार्ने अडानमा रहेका सत्ता गठबन्धनले जेठमै निर्वाचन गर्ने सहमति गरेपछि निर्वाचनको माहौल सुरु भएको छ। यद्यपि कसरी उनीहरू युटर्न भए वा वैशाखमा हुनुपर्ने चुनाव किन जेठमा पुर्याइयो भन्ने बारे विश्लेषण सुरु भएको छ। यसैलाई कारण देखाउँदै प्रतिपक्ष दल एमाले समेत निर्वाचनबारे आशंका व्यक्त गरेको छ। एक रिपोर्ट। चौतर्फी दबाव सिर्जना भएपछि सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन सार्ने आफ्नो प्रपञ्चबाट पछि हटेको छ। गठबन्धनमा आबद्ध दलहरू संविधानसँग बाँधिएका ऐन संशोधन गर्दै जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएका हुन्। यसअघि सत्ता घटक दलहरूमध्ये नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सङ्घीय निर्वाचन अघि गर्ने या तीनै तहको निर्वाचन सँगै गर्ने अडानमा थिए। तर यही अडानको विपरीत शनिबार प्रधानमन्त्री निवास बालटारमा बसेको नेपाली कङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चा आबद्ध 5 दलीय गठबन्धन बैठकले संविधानसँग बाँधिएका निर्वाचन कानुन संशोधन गर्दै जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाएको हो। बैठकले निर्वाचन ऐन 2073 भएको व्यवस्था संविधानसँग बाँधिएको भन्दै संशोधन गर्ने निर्णय गरेको छ। अब निर्वाचन आयोगसँगको परामर्शमा निर्वाचनको मिति तोकिने सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताएका छन्। स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाँधिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गठबन्धनको बैठकमा 2 चरणमा निर्वाचन गराउने सहमति भएको बुझिएको छ। यद्यपि सरकारका प्रवक्ता कार्कीले भने निर्वाचन एकै चरणमा वा 2 चरणमा गर्ने भन्ने विषयमा आयोगसँग परामर्श गरेर निर्णय लिने जानकारी दिएका छन्। तर निर्वाचन आयोगले भने खर्चमा मितव्ययिता हुने भन्दै एकै चरणमा निर्वाचन गर्न सरकारलाई यसअघि नै सुझाव दिइसकेको छ। यदि त्यसो भए पनि सरकारलाई जेठ 15 भित्र निर्वाचन गरिसक्नुपर्ने बाध्यता छ। संविधान अनुसार जेठ 15 मा सरकारले बजेट ल्याउनुपर्छ। निर्वाचनको मिति घोषणा हुँदा र 15 जेठपछि निर्वाचन गर्ने गरी मिति तोक्दा निर्वाचन आचार संहिताका कारण सरकारले पूर्ण बजेट ल्याउन समेत निर्वाचन आयोगसँग अनुमति लिनुपर्छ। तर आयोगले अनुमति दिने नदिने टुङ्गो हुँदैन। यस्तो हुँदा 15 जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गरेर पूर्ण बजेट ल्याउनेतर्फ सरकारलाई बाध्यता बढेको छ। यसले निर्वाचनको माहौल बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सकारात्मक भनेको छ। यद्यपि ऐन संशोधनको कुरा समेत जोडिएकाले वैशाखमा गर्नुपर्ने चुनाव जेठमा गर्दा हुने तर अरू महिना गर्दा किन नहुने भनेर कुतर्क अघि सार्न सक्ने संशय व्यक्त गरेको छ। स्थानीय तहको निर्वाचन गर्नलाई त्यो 225 ले कुनै छेड्दैन, कुनै कानुन संशोधन गर्नुपर्ने देखिँदैन, कानुनसँग संविधान बाँधेको पनि देखिँदैन। त्यसैले सिधासिधी वैशाखमा निर्वाचन गर्नुपर्ने कुरालाई अब कहीँ संशोधन गर्नुपर्ने के गर्नुपर्ने भन्ने विविध कारणले
पर धकेल्दै लाने प्रपञ्चको रूपमा चाहिँ यो आएको हुनसक्छ। यसो गरौँ भन्ने एक खालको समझदारी नै हो। त्यो पनि तपाईँको चाहिँ अब निर्णय गरेर त्यति तोकिसकेको स्थिति नभए हुनाले हामी अझै शङ्कामा छौँ। प्रधानमन्त्री देउवाले गठबन्धनका अन्य दलहरूलाई चुनावसम्मै सहकार्यमा जाने आश्वासन दिएको बुझिएको छ, जसमा कङ्ग्रेसकै नेताहरू समेत एकमत छैनन्। तर साना दलहरू गठबन्धनको फेरो छोड्न नहुने नीतिमा अघि बढिरहेका बेला गठबन्धनको अङ्कगणितमा निर्वाचन स्वार्थ जेलिएको देखिन्छ। गठबन्धनभित्रका दलहरूको निर्वाचन रणनीतिमा अदलबदल भए गठबन्धनको जालो पनि च्यातिने सम्भावना देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। यसअघि माघ 17 गतेका लागि बोलाइएको बैठक पुनः अनिश्चितकालका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयले आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको बताएको छ। यस्तै आजैका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि कोरोना संक्रमणका कारण देखाउँदै 10 दिन पर धकेलिएको छ। नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउन विभिन्न कालखण्डमा धेरैले प्राण उत्सर्ग गरेका छन्। तर देश र जनताको हक अधिकार आन्दोलनमा शहादत प्राप्त गरेका मध्ये कसलाई शहीद भन्नेमा अझै स्पष्ट मापदण्ड बन्न सकेको छैन। एक रिपोर्ट। प्रत्येक वर्ष सरकारले शहीद भएकाहरूको नाममा दिवस मनाउने गरेको छ। तर प्रत्येक वर्ष शहीदप्रति ओटभक्ति देखाउने बाहेकका काम भने हुँदैनन्। हरेकचोटि सत्ता परिवर्तन गर्दा जनताका छोराछोरीहरूले सत्तामा पुर्याउन बलिदान दिएका छन्। तर उनीहरूको सपना अझै पनि पूरा भएको छैन। पछिल्लो समय त घटना वा दुर्घटना परेकाहरूलाई पनि शहीद घोषणा गरिँदा देशका लागि जीवन त्यागेकाहरूको अपमान भएको भन्दै आलोचना भइरहेको छ। शहीदको अझै पनि स्पष्ट मापदण्ड छैन। घोषणा गरिएकै शहीदका विषयमा पनि विभिन्न टिक्का टिप्पणी हुने गरेका छन्। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। त्यस यता सरकारले विक्रम सम्वत 1997 मा प्रजातन्त्रका लागि प्राण आहुति दिने 4 शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष सम्झिने गरिएको छ। पञ्चायत कालमा प्रजातन्त्र पुनः स्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाले शहादत प्राप्त गरे पनि उनीहरूका बारेमा राज्यले त्यति महत्त्व दिएको देखिँदैन। बरु राज्यसँग शहीदहरूको एकिन तथ्याङ्क समेत नहुँदा शहीदहरूप्रति राज्य कति जिम्मेवार छ भन्ने प्रश्न जन्माएको छ। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदहरूको एकिन तथ्याङ्क निकाल्न मातहतलाई निर्देशन दिएका छन्। मुलुकभर विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएका सबै शहीदहरूको सत्य तथ्य विवरण सही एकीकृत अभिलेख तयार गरी सुरक्षित राख्न जरुरी भएको हुँदा म सम्बन्धित मन्त्रालयलाई यस विषयमा ठोस कार्य बढाउन निर्देशन दिन चाहन्छु। नेपाल 104 वर्षे अध्यारो युग र 30 वर्षे पञ्चायत हुँदै संघीय गणतन्त्रमा प्रवेश गरेको पनि धेरै वर्ष भइसकेको छ। राजनीतिक व्यवस्था परिवर्तनका लागि धेरै नागरिकले प्राण उत्सर्ग गरेका छन्। यसको उपलब्धि स्वरूप राज्यको विभिन्न तहमा पुगेर लाभ लिइरहेकाहरू भने वर्षको एक दिन गोहीको आँसु चुहाएर आफ्नो कर्तव्य पूरा गरेको ठानिरहेका छन्। राम्रो राम्रो मान्छेहरूले चाहिँ शासन गरून् भनेर न शहीद भएका हुन्। तर एकदमसँगले शहीद किन मारिए, किन भए, उनीहरूले किन जीवन उत्सर्ग गरे भन्ने कुरोमा चाहिँ सत्तामा गइसकेपछि बिर्सने परिपाटीले शहीदले जे सपना देखेका थिए त्यो चाहिँ भत्किएर गएको छ। शहीदहरू मरेर जानेहरूको नाउँमा चाहिँ प्रतिष्ठान खोलिएका छन्। ती प्रतिष्ठानहरू चाहिँ यो फटाइ गर्नका निम्ति ती प्रतिष्ठानहरू कतिपय उसमा चाहिँ ती प्रतिष्ठानहरू यिनीहरूको सपनाको अवमूल्यन गर्नका निम्ति र त्यसभित्र चाहिँ अर्को धन्दा सञ्चालन गर्नका निम्ति पनि त्यसरी चाहिँ काम गरिएको छ। यो चाहिँ शहीदको सपनाको पक्षपाती होइन। शहीदले जे देखेको थियो, जुन सपना देखेर चाहिँ मारिएका थिए, मरेका थिए, त्यो शहीदप्रतिको म चाहिँ अपमान हो भन्छु, सम्मान होइन। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको नेपाली बृहत शब्दकोशमा शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान दिएको व्यक्तिलाई बुझिन्छ। यस्तै नेपाली शब्द सागरले कुनै पनि शुभ परिणामका निम्ति
लाग्दालाग्दै प्राण गुमाउने तथा देश जाति र जनताको सुखको निम्ति सङ्घर्ष गर्दा बलिदान दिएको व्यक्तिलाई शहीद भनिएको छ। तर अहिले जोसुकैलाई शहीद बनाउँदा को अमर शहीद हुन् भन्ने बारे प्रश्न चिन्ह खडा भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 24 पदाधिकारी मनोनित गर्नुभएको छ। अध्यक्ष लिङदेनले 2 उपाध्यक्ष र 2 महामन्त्री सहित 24 पदाधिकारी मनोनित गर्नुभएको हो। लिङदेनले हेमजङ गुरुङ र मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष मनोनित गर्नुभएको छ भने राजेन्द्र गुरुङ र प्रहलाद प्रसाद शाहलाई महामन्त्री बनाउनु भएको छ। अब राप्रपामा पदाधिकारी संख्या 31 पुगेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण नेपालमा थप 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतक संख्या 32 रहेको जनाइएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 3540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 9910 जनाको पिसिआर परीक्षण गर्दा 3049 जना र 3235 जनाको एन्टिजेन परीक्षण गर्दा 491 जना गरी 3540 जनामा संक्रमण देखिएको हो। यस्तै आज थप 6359 जना कोरोना मुक्त भएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको त्रास उस्तै छ। कोरोनाका विभिन्न नयाँ भेरिएन्टका कारण आम मानिस त्रसित छन् भने जनजीवन प्रभावित बनेको छ। कोरोनाको तेस्रो लहर ओमिक्रोन भेरिएन्टको जोखिम कायमै रहेका बेला पुनः अर्को भेरिएन्ट नियोकोभीको चर्चा सुरु भएको छ। 3 जना संक्रमित मध्ये 1 जनाको मृत्यु हुने दाबी गरिएको अति संक्रामक र खतरनाक नियोकोभी भाइरसको वास्तविकता के हो त? एक रिपोर्ट। विगत केही दिनदेखि कोरोनाको नयाँ भेरिएन्ट देखा परेको र यो भेरिएन्टबाट 3 जना संक्रमित मध्ये 1 जनाको मृत्यु हुने समाचार फैलियो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा नियोकोभीको खोजी नीति बढेको छ। नियोकोभी भाइरस सन् 2012 र 15मा मिडल इस्टमा भेटिएको मर्स फ्लू अर्थात् मर्स कोभसँग मिल्दोजुल्दो छ। हुआन युनिभर्सिटी र चाइनिज एकाडेमी अफ साइन्सेस इन्स्टिट्युट अफ बायोफिजिक्सका वैज्ञानिकहरूको अध्ययनले नियोकोभी भाइरस कोरोना भाइरसकै प्रजाति भएको जनाएको छ। उच्च मृत्युदर भएको मर्स भाइरसको मृत्युदरलाई आधार मान्दै कोरोनाको नयाँ भेरिएन्ट नियोकोभ र त्यसको सहयोगी भेरिएन्ट पीडीएफ कोभले मान्छेलाई तीव्र रूपमा संक्रमित गर्ने भाइरसको संक्रमण हुने 3 मध्ये 1 जनाको मृत्यु हुन सक्ने उल्लेख छ। नियोकोभी दक्षिण अफ्रिकामा चमेरोमा तीव्र रूपमा फैलिरहेको छ। के हो त नियोकोभी भाइरस? 3 जना संक्रमित मध्ये 1 जनाको मृत्यु हुने भ्रमकी वास्तविकता। मर्स कोरोना भाइरससँग जोडेर हेरेको छ। त्यो भनेको चाहिँ धन्य एप्रोक्सिमेटली चाहिँ WHO को भनेअनुसार 35% को मृत्यु हुन्छ संक्रमित भएको मध्येमा। किन त्यसलाई आधार माने त नियोकोभ चाहिँ त्योसँग अलिक नजिकको फ्यामिली भएको हुनाले चमेरो मात्र गरिरहेकोमा भोलि मानिसमा पनि स्पिल ओभर हुन्छ कि, किनभने हाम्रो त धन्य 70-75% को हाराहारीमा त जनावरमा लाग्ने संक्रामक रोग नै मानिसमा सर्ने हो। सहजै रूपमा जसरी SARS-CoV-2 ले चाहिँ आफूलाई सहज रूपमा चाहिँ हाम्रो शरीरमा प्रवेश गर्नलाई जुन एउटा ACE2 को रिसेप्टरको प्रयोग गरेर छ, त्यही प्रयोग गर्ला र भोलि चाहिँ एउटा ठुलै यस्तै समस्या नआउला सक्ला भन्ने तरिकाले चाहिँ एक प्रकारको सतर्कताको हिसाबमा चाहिँ यो आएको हो। भाइरसको म्युटेसन प्राकृतिक प्रक्रिया भएको हुँदा म्युटेसन हुन्छ या हुन्न आफै अनुमान गर्न कठिन छ। तर भाइरसको म्युटेसन हुने सम्भावना भने प्रबल रहन्छ। तर कुनै खतरनाक हुन्छ भने कुनै भाइरस म्युटेसन भए पनि कमजोर हुने विज्ञहरू बताउँछन्। भाइरसहरूको जिनहरू हुन्छन् र ती जिनहरूले त्यो भाइरसमा हुने आफ्नो गुणलाई त्यसले प्रतिनिधित्व गर्छ। ती जिनहरू भाइरसमा निरन्तर म्युटेसन उत्परिवर्तन भइरहन्छन्। उत्परिवर्तन हुने क्रममा कुनै भाइरसहरू चाहिँ बढी भाइरुलेन्ट संक्रामक भएर आउँछन् भने कुनै भाइरसहरू चाहिँ ती संक्रामक जिनहरू
भाइरुलेन्ट जिनहरू बिस्तारै कमजोर हुँदै गएर तिनीहरू आफै लोप भएर जान्छन्। त्यसकारण यो सबै जिनबाट त्यसको आरएनएमा हुने आनुवांशिक तत्त्वबाट निर्देशित हुने कुरा हो। नियोकोभी भाइरस अहिलेसम्म मानिसमा देखा परेको छैन, तर नियोकोभीले हालको कोरोना भाइरस SARS-2 सरह ACE2 रेसेप्टर मार्फत चमेरोको शरीरमा प्रवेश गरेको पाइएकाले म्युटेसन भएर मानव शरीरमा प्रवेश गर्ने त होइन भन्ने सम्भाव्यताप्रति अध्ययनले ध्यानाकर्षण गराएको छ। तर तत्काल नियोकोभी भाइरसलाई लिएर त्रसित नहुन विज्ञको सुझाव छ। नियोकोभी भाइरसको म्युटेसन यसै अनुमान गर्न असम्भव छ। नियोकोभी भाइरसको स्रोत प्रकृति रेसेप्टर र कोरोना भाइरसको सहज म्युटेन्ट हुँदै देखा परेका नयाँ भेरिएन्टबाट पाठ सिक्दै स्वास्थ्य सतर्कता र भाइरससँग लड्न पूर्व तयारी नै अन्तिम विकल्प हो। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। भारतबाट अवैध रूपमा मदिरा ल्याएर काठमाडौँ उपत्यकामा कारोबार गर्ने 4 जना पक्राउ परेका छन्। भन्सार छलेर ल्याएको रेड लेबल, एब्सोल्युट भोड्का र ब्ल्याक लेबल बेचबिखन गरेको आरोपमा महानगरीय अपराध महाशाखाले काठमाडौँबाट 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाली सेनाका पूर्व हवलदारदेखि भारतीय ब्रान्डको कपडा विक्रेता समेत रहेका छन्। एक रिपोर्ट। भन्सार छली गरेर मदिरा आयात गर्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न ब्रान्डका महँगा रक्सीको ठूलो परिणाम पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पर्साको गादी घर भई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा बस्ने चन्द्र बखरेल सहित आइतबार 4 जनालाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको हो। 39 वर्षीय बखरेल सहित काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 का 30 वर्षीय शैलेश पन्त, पर्साको सुवर्णपुर घर भई काठमाडौँको हाडी गाउँ बस्ने 28 वर्षीय रबिन पाखरिन र सर्लाहीको बरहथवा नगरपालिका 9 घर भई चाबहिल बस्दै आएका 38 वर्षीय नारायण प्रसाद घिमिरे रहेका छन्। उनीहरूले भारतबाट रेड लेबल, एब्सोलेट भोड्का, चिभास, रेगल लगायतका मदिरा चोरी पैठारी गरी नेपाल ल्याएर कारोबार गर्ने गरेको सूचनाको आधारमा काठमाडौँको बानेश्वर, कपन, रामकोट लगायतका स्थानबाट 296 कार्टुन मदिरा बरामद भएको प्रहरीले जनाएको छ। उहाँहरूलाई पक्राउ गरिसकेपछि प्रारम्भिक अनुसन्धानमा खुल्यो त्यो सामान चाहिँ सन्तोष चन्द्र बखरेलले चाहिँ भारतबाट झिकाउने अनि शैलेश पन्तलाई दिने, शैलेश पन्तले रञ्जित पाखरिनलाई दिने, रबिन पाखरिनलाई दिने र रबिन पाखरिनले नारायण प्रसाद घिमिरे मार्फत बजारमा पठाउने भन्ने कुरा चाहिँ खुल्यो। बरामद गरिएका मदिराको बजार मूल्य करिब 1 करोड 50 लाख बराबर रहेको प्रहरीले जनाएको छ। यी मध्ये कारोबारी चन्द्र बखरेलले भारतबाट नेपाल भित्राउने र अन्य व्यक्तिहरूले काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा सप्लाई गर्ने गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। पार्टी प्यालेसहरूमा आज भोलि पार्टी छ भने आज डेलिभरी गरिदिने, भोलि त सिद्धिहाल्यो, त्यसको केही पनि रहेन। त्यो हिसाबले चाहिँ बजारमा सप्लाई भइरहेको रहेछ अहिले बुझ्दाखेरि। र यसको अहिले हामीले बजार मूल्य अनुमान गर्दा उनीहरूले बिक्री गर्नको लागि लिएर हिँडेको बजार मूल्य हेर्दा पनि करिब 1 करोड 50 लाख जतिको चाहिँ सामानहरू छन् अहिले। अब हामी चाहिँ कारबाहीलाई अहिले अब राजस्व अनुसन्धान विभाग पठाउँछौँ। पक्राउ परेका घिमिरे नेपाली सेनाका पूर्व हवलदार हुन् भने सन्तोष चन्द्र बखरेल दरबार मार्ग स्थित कपडा सोरुम बिइङ ह्युमनको सञ्चालक रहेको समेत प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। बरामद भएका मदिराको गुणस्तर परीक्षणका लागि अनुसन्धान विभाग हरिहर भवन पठाइएको बरामद मदिरा सक्कली वा नक्कली भन्ने खुल्ने प्रवक्ता कोइरालाले जानकारी दिए। हो, त्यो त अब परीक्षण नगरिकन त थाहा हुन्न होइन। अब त्यसको लागि चाहिँ हामीले गुणस्तरमा परीक्षण गर्नैपर्छ, त्यो प्रक्रियामा छौँ। अहिलेलाई चाहिँ अब राजस्व छली भएको हुनाले हामीले राजस्व अनुसन्धान विभाग पठाउँछौँ र फर्दर गुणस्तरको नतिजा आइसकेपछि त्यो अनुसार फेरि अगाडि बढ्छौँ। बरामद गरिएको मदिरा राजस्व अनुसन्धान विभागमा बुझाइने महाशाखाका एसपी कोइरालाले बताए। प्रहरीले मदिराको गुणस्तर परीक्षणका लागि खाद्य तथा गुण नियन्त्रण विभागमा नमुना पठाएको छ। बाराकको परवानीपुर 1 का उमाशंकर रायभर जेलबाट मुक्त हुनुभएको छ। राजस्व छली मुद्दामा पाटन उच्च अदालतले तोकेको 75 लाख रुपियाँ धरोटी बुझाउन नसकेर बन्दी जीवन बिताइरहनुभएका रायभर सर्वोच्च अदालतले धरोटी रकम 25,000मा झारिदिएपछि करिब 11 महिनापछि आज रिहा हुनुभएको हो। सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभन देखाई रायभरका नागरिकताको फोटोकपी, फोटो, हस्ताक्षर र ल्याप्चे दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेका थिए। राजस्व अनुसन्धान विभागले ब्लू क्रस डस मार्फत 15 करोड 87 लाख रुपियाँ र जेएन सप्लायर्स मार्फत 12 करोड 3 लाख रुपियाँ छलेको अभियोग रायभरमाथि लगाएको थियो।
अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहतमा सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। आज मन्त्री पौडेलले केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनका लागि नदिने बताउनु भएको हो। उहाँले विभिन्न सञ्चार माध्यमहरूमा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै महलको निरीक्षण गरेको बताउनु भयो। सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोजनमा दिएको पाइएमा कानुन अनुसार कारबाही गरिने पनि उहाँले बताउनु भयो। ऐतिहासिक स्थान हो। जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलादेखि केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुराना पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा छ। अलिक छिटो बन्नु पर्थ्यो। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नका निम्ति भौतिक ठाउँहरूको अभाव भएको समेत बताउनु भयो। सरकारले वैदेशिक रोजगारीका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आइतबार सिंहदरबार स्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गर्नु भएको हो। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढङ्गले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनु भयो। प्रत्यक्ष रूपमा यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिने वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी। मन्त्रालयका सचिव एक नारायण अर्यालले वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो। र हाम्रा कार्यालयहरू पनि छन्, हामीले अनलाइन सिस्टममा हामीले लगिसकेका पनि छौँ धेरै कुराहरू। यसलाई व्यवस्थित गर्नको लागि अब आगामी दिनमा हामीले के गर्नुपर्छ भन्ने सुझावहरूको अपेक्षा पनि वास्तवमा यो हामीले दिने टेलिफोनहरू, हामीले चाहिँ नि इमेलहरूको जुन प्रबन्ध हामीले गरेका छौँ यसमा यो कल सेन्टर मार्फत। सो कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको छ। सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको छ। आज खानेपानी मन्त्री उमाकान्त चौधरीले मन्त्रालयले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको बताउनु भएको हो। आयोग गठनपछि समय सापेक्ष वैज्ञानिक एवं व्यावहारिक महसुल दर निर्धारण हुने अपेक्षा आफूले राखेको मन्त्री चौधरीले बताउनु भयो। त्यस्तै राज्यको ठूलो लगानी भइसकेका र अलपत्र परेका आयोजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको पनि उहाँले जानकारी दिनुभयो। खानेपानी योजनामा विद्यमान 10 देखि 30% को जनश्रमदान गर्नुपर्ने नीतिगत व्यवस्थाले गर्दा हाल धेरै योजनाहरू सम्पन्न हुन नसकी वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका छन्। राज्यको ठूलो लगानी भइसकेका र अल्पत्र परेका योजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको छ। मन्त्री चौधरीले हाल अस्थायी उपायको रूपमा मेलम्चीको पानी रूपान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिङ्गो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गरिसकिएको बताउनु भयो। अब आर्थिक समाचार। साताको पहिलो दिन शेयर बजारमा हरियाली छाएको छ।
105 अङ्कले बढेर नेप्सेका सबै परिसूचकमा हरियाली छाएको हो। आज नेप्से 105.55 अङ्कले बढेर 2885 बिन्दुमा पुगेको छ। नेप्सेमा 3.8% वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बैंकिङ, ट्रेडिङ, विकास बैंक, इन्भेस्टमेन्ट, हाइड्रो पावर लगायत सबै सूचकमा वृद्धि भएको छ। आज सबैभन्दा बढी निफ्रा जलविद्युत 10 अङ्कले बढेको छ। आज 1 करोड 21 लाखभन्दा बढी सेयर किनबेच हुँदा 6 अर्ब 32 करोड 42 लाखभन्दा बढीको कारोबार भएको छ। सरकारले स्थानीय तहको निर्वाचन जेठमै गर्ने तयारी गरेसँगै सेयर बजारमा सुधार देखिएको विश्लेषकहरूले बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले पछिल्लो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले स्थानीय समय अनुसार आज बिहान 7:52 जाँदा पूर्वी तटीय क्षेत्रबाट मिसाइल परीक्षण गरेको हो। यता अमेरिका, जापान र दक्षिण कोरियाले मिसाइल परीक्षणलाई लिएर उत्तर कोरियाको आलोचना गर्दै आएका छन्। तर उत्तर कोरियाले यो महिनामा मात्रै 7औं पटक मिसाइल परीक्षण गरिसकेको छ। संयुक्त राष्ट्र सङ्घले ब्यालिस्टिक मिसाइल परीक्षणमा प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले भने लगातार बेवास्ता गर्दै आएको छ। अब खेल समाचार। म्यान्चेस्टर युनाइटेडका पूर्व स्ट्राइकर ओडियन एगालो एसियन च्याम्पियन अल हिलालमा अनुबन्ध भएका छन्। उनले साउदी अरेबियन क्लबसँग 18 महिनाको सम्झौता गरेका हुन्। इगालोले अल हिलालमा 9 नम्बरको जर्सी लगाउनेछन्। इगालो साउदीको लिगमा सर्वाधिक गोलकर्ता मध्ये एक रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनदेखि एमसीसीका मुद्दामा गठबन्धनभित्र मतभेद चुलियो। एमसीसी पास नगरी गठबन्धन टुट्ने देउबाको चेतावनीपछि अन्य दल तनावमा, जेठमै निर्वाचन हुनेमा एमालेको शङ्का। कोरोनाले थप 32 जनाको मृत्यु, परीक्षणको मात्रा घटेपछि कोरोना संक्रमण दर पनि घट्दै, तेस्रो लहर नसकिँदै नियो कोभी भेरिएन्टको चर्चा, बढी संक्रामक रहेको विज्ञको दाबी। राजस्व छलेर नेपालमा मदिरा आयात गर्ने 4 जनालाई प्रहरीले पक्रियो। विभिन्न महँगो ब्रान्डका 296 कार्टुन मदिरा बरामद, राजस्व विभागले अनुसन्धान गर्ने। सरकारले स्थानीय तहको निर्वाचन जेठमै गर्ने तयारी गरेसँगै शेयर बजारमा उत्साह, 105 अङ्कले बढेर नेप्सेका सबै परिसूचकमा हरियाली, 6 अर्ब बढीको कारोबार। र संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धलाई बेवास्ता गर्दै उत्तर कोरियाद्वारा पछिल्लो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण, अमेरिका, जापानले गरे चर्को आलोचना। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।